यता हुनुहुन्छ छैन के त्यो उयो पनि छैन कि बहिनी त बिचाराहरू भर्खर आएको कति महिना भयो आएको तपाईँको नाम चाहिँ के हो हजुर नमस्ते मेरो नाम निम्लमु छेत्री हजुर यहाँ तपाईँ यहीँ नै तपाईँको बासिन्दा यहीँ नै बस्नुहुन्छ है यो जग्गालाई चाहिँ के नाम के जग्गा भनेर भनेको यसलाई चाहिँ अप्पर चैते पानी अप्पर चैते पानी यहाँनिर तपाईँहरूको सबभन्दा ठुलो समस्या चाहिँ के छ तपाईँहरूको के हाम्रो त दादा बाटोकै समस्या छ है हजुर हाम्रो चाहिँ बाटो एकदम तलसम्म घरहरू छ हजुर अन्त बाटो त माथि परियो अहिले हाम्रो रोड त हजुर अन्त अब त्यही दुःख बिमारहरू हुँदा सरसामानहरू बिक्रीहरू गर्दा साह्रो पर्छ हामीलाई एकदम साह्रो पर्छ यहाँबाट तपाईँहरू बोकेर लानु पऱ्यो माथि बाटोसम्म यहाँनिर जुन खेतीपातीहरू उब्जनीहरू हुन्छ यो सामानहरू चाहिँ तपाईँहरू यो बोकेर चाहिँ तपाईँहरू बाटोसम्म लानुहुन्छ हजुर त्यो तपाईँहरूले सरकारमा चाहिँ के तपाईँहरू भन्न चाहनुहुन्छ हाम्रो सरकारलाई पश्चिम बङ्गाल सरकारलाई तपाईँले के माग राख्न चाहनुहुन्छ म चाहिँ के भन्न चाहन्छु भने अब हाम्रो लागि यति बाटो बनाइदियो भने चाहिँ मलाई अब धेरै राम्रो हुनेछ है अब खै के भन्नु दादा हुन्छ थ्याङ्क यू तपाईँको तपाईँको नाम के हो मेरो नाम सकिला देवान हजुर तपाईँ यहाँ यहीँको बासिन्दा हजुर म चैतेमानीको बासिन्दा हजुर कति सालदेखि तपाईँ बस्दै गर्नुहुन्छ धेरै वर्ष भयो यहीँ जन्मेको हजुर यहाँ सबैले भन्छ तपाईँहरूको गाउँमा बाटोको ठुलो समस्या छ सबले मुख्यमन्त्रीले यहाँ बाटो बनाइदियो भने एकदमै राम्रो हुने थियो भनेर भन्छ तपाईँ के भन्न चाहनुहुन्छ हजुर यहाँ हाम्रो मुख्यमन्त्रीले हामीलाई बाटो बनाइदियो भने राम्रो हुन्छ हामीलाई बाटोको असुविधा छ होइन त्यसकै लागि नि हजुर यहाँ तपाईँले पहिला पनि तपाईँहरूले यसको के कुनै प्रकारको चिठीहरू लेख्नुभएको थियो तपाईँहरूले बाटोहरूको मागहरू माग्नुभएको थियो हजुर बाटोको मागहरू मागेको थियौँ होइन आधासम्म आएर आधामा रोकिएको छ बाटो रोडदेखिको हजुर अनि अहिलेसम्म त कुनै बाटोको के के कुनै उयोले पनि बाटोको उयो ल्याइदिएको छैन ल्याइदिएको छैन तपाईँहरूको चाहिँ सबैभन्दा ठुलो समस्या नै बाटो बाटो हजुर तपाईँहरूको व्यवसाय चाहिँ के छ तपाईँ के व्यवसाय छ यो खेतीपाती नै व्यवसाय छ हजुर खेतीपाती हामी सब्जीहरू रोप्छौँ होइन बोकेर अब बजारतिर लानुपर्छ बेच्नु हजुर यहाँदेखि चाहिँ तपाईँहरू बाटोसम्म बोकेर लानुहुन्छ कति किलोमिटर लगभग यहाँदेखि पर्छ होला तपाईँलाई यहाँदेखि निकै टाढै छ निकै टाढो छ नि उकालो छ गल्छ होइन हजुर तपाईँको परिवारमा चाहिँ मेरो परिवारमा मेरो आमा मेरो हस्बेन्ड अन्त मेरो एउटा छोरा एउटा छोरी छ हजुर यो मतलब खेतीबारी बाहेक अरू कुनै साधन छैन तपाईँहरूको गरेर खाने हजुर तपाईँको एकदम खेतीबारी नै तपाईँको तपाईँले पनि खेतीबारी तपाईँको हस्बेन्डले पनि खेतीबारी नै गर्नुहुन्छ हस्बेन्ड होइन बाहिर लेबर हजुर लेबर कामहरू गर्छ तपाईँको व्यवसाय नानीहरू स्कुलहरू पढ्दैछ नानीहरू स्कुल पढ्दैछ हजुर तपाईँले अहिले सरकारले जुन दिएको छ जुन लक्ष्मी भण्डारहरू त्योहरू पाउनुभयो तपाईँले मेरो चाहिँ किन के भयो भनेदेखि स्वास्थ्यको कार्डै आएन होइन पञ्चायतमा हामीले गरेको मेरो परिवारको नामै आएन र चाहिँ मैले माथि अस्ति देउरालीमा पनि बसेको थियो द्वारे सरकार त्यसमा चाहिँ ढिलो भएर उनीहरू त 4 बजीसम्म बस्छ होइन कामले गर्दा म ढिलो पुगेर मेरो भएन र माथि चिम्लीमा अस्ति भर्खर खिचेको छु तर आएको चाहिँ छैन स्वास्थ्य साथी कार्ड पनि अहिलेसम्म पाएको छैन अहिले पाएको छैन तपाईँहरू र तपाईँहरूको मूल समस्या चाहिँ बाटोको बाटो हुन्छ धन्यवाद हुन्छ नमस्ते विशेष गरी आज चिम्ली देउराली ग्राम पञ्चायत अन्तर्गत अप्पर चैते पानीमा हजुरहरूको एक सभा भयो यस विषयमा अलिक जानकारी गराइदिनुहोस् न र आज चिम्ली देउराली जिपी अन्तर्गत अप्पर चैते पानीमा एउटा सभा डाकिएको थियो र यसको मूल विषय भनेको चाहिँ कमिटी गठन थियो अनि यहाँनिर एकदमै उहाँहरूको सशक्त पहलमा होइन राम्रोसँगले कमिटी गठन भयो साथसाथै उहाँहरूले आफ्नो कतिपय कुराहरूको मतलब आदान प्रदान भयो है र सबै हेरेर बुझेर हामीले यो गर्दाखेरि चाहिँ अब यो जुन आज प्रतिनिधित्वमा अगाडि आउनुभएको छ कमिटी गठन भएको छ उहाँहरूलाई लिएर चाहिँ यस क्षेत्रको विशेष गरेर अपलिफ्टमेन्टको लागि चाहिँ हामी फर्दर काम गर्नेछौँ भनेर चाहिँ अब त्यति जानकारी दिन चाहन्छु अहिले हालको लागि धन्यवाद।